एवं तेषां पापिनां पापकर्माणि विदधिपतिवादिनां आदित्य चन्द्रवन्युनासधर्वंसराविमिश्रमिदं धर्मराजा चित्रगुप्त सर्वान् पश्चात्यमां केतनर्पशान्तिं एवं श्रीचिदं बुद्धवादिनां नमः आहुतं परिणं रूपं भविष्ठान्ति रूपं लिङ्गरं महाकायं महिषोपरिसंसितं प्रणयं बुद्धिर्वशं कल्पनाशं विद्युतप्रवाहितं रात्रि सदविरां बाधितोले विचारकमलं दत्तात्मं प्रदास्यामं सर्वपदन्ति तथा सर्वं परमात्मभाविनं दशनि कर्माणि उत्तमज्ञेयं भो मुर्गी पणिति वापि संविदेश चित्ररूपसती वाक्य सुतति पापि नस्तराम स्वचन्द्रस्वनिका परमाणि कृष्णस्लाम धर्मराजपितान् दृष्ट्वा त्वरमनितिनिशलाम आज्ञापयान्ति पापानां सन्ति महाघोरानन्दपरिविश्वं प्रचण्डचन्द्रकालेकपाशनतन्त्रपतिमहानिकोन् जलदग्निसमाप्रभा पांसयोजनति स्थिरं एकैकजनमूर्छितां तद्द्वितीय शृङ्गाले वज्रधूमकताडयन्ति जलदण्डिसवासप्रतिबन्धितं तस्मिन् साधि विचरणं श्रुतिपिपास परिश्रान्तदभिक्षितमशपदं प्रधानं पुनः मरुदास भवन्ति तीर्थानि शून्यविचरणं किमर्थं चित्रगुप्तस्य न कृतां सुसूचिता अहिले आयो भने गालामा जुत्तै जुत्ताले हान्छ। अदृश्य थियो उसको शक्ति दियो। जब बाहिर उसको शक्ति के भयो ह्रास भयो, उसको शक्ति हरायो। त्यही भएर ज्ञानलाई मन्त्रलाई गोप्य राख्नु भन्ने कारण थियो। जब मन्त्र भन्दै हिँड्यो भने त्यो मन्त्रको शक्ति नै हुँदैन। ठाउँमा मात्रै त्यसलाई प्रयोग गर्ने, जहाँ पायो त्यहाँ प्रयोग गरियो भने त्यसको शक्ति ह्रास हुन्छ। अनि मैले मन्त्र जानेको छु भनेको छ, गफ पिटिएको छ, मैले ज्ञान जानेको छु भनेको छ, म ज्ञानी भनेको छु, गफ पिटिएको छ, त्योभन्दा बाहिर अरू केही पनि हुनेवाला छ। र यो मन्त्र यो संस्कृत भाषामा जुन यो पितृहरूले बुझ्ने भाषा भनेको, पितृहरूले प्रेतहरूले बुझ्ने भाषा भनेको संस्कृत भाषा मात्रै हो। देवताले भगवानले सबै भाषा बुझ्छन्, इङ्ग्लिस पनि बुझ्छन्, यता बङ्गाली पनि बुझ्छन्, नेपाली भाषा सबै भाषा बुझ्छन् देवताले। तर पितृले बुझ्ने भाषा भनेको संस्कृत मात्रै हो। उनीहरूले संस्कृतभन्दा बाहिर भाषा बुझ्दैन। र उनीहरूले देख्ने रङ भनेको सेतो मात्रै हो। नभए कहाँ किन यहाँलाई रातो लुगा लगाएर राखिहाल्छ? उनीहरूले देख्न सक्दैन। उनीहरूले देख्ने भनेको सेतो रङ मात्रै हो। त्यही कारणले बर्खान्त बार्दा पनि सेता लुगा लाउनुको कारण 1 वर्षसम्म सेता लुगा लाउँछ। पितृले देख्नु परेन भने, पितृको दिव्य दृष्टिले देख्ने भनेको सेतो लुगा मात्रै। त्यही भएर ब्रह्मचारीहरूले सेता लुगा लाउँछन्, सेतो देख्नुको कारण। र यो संस्कृत भाषा चाहिँ अहिले हामीले कसलाई सुनायौँ? हामीले त केही बुझेनौँ न। हामीले त कसैले केही बुझेनौँ। मैले सबै कुरा बुझाएको छु नि, यहाँले के बुझ्नु? तर जसलाई हामीले सुनायौँ नि उनले यो भाषा बुझेको छ, उनले यो भाषा बुझ्छन्। पितृले सबै भाषा यो के भन्न खोजेको थियो त्यो सबै बुझिहाल्छ। तर नेपाली बुझ्दैन के हो?
अघि मैले जुन पाठ गरेँ त्यो बुझे, यहाँहरूले बुझ्नु भएन। अब म जुन कुरा भन्छु यहाँहरूले बुझ्नुहुन्छ उसले बुझ्दैन। अब यो कुरा जुन कुरा भन्छु उसले बुझ्न आवश्यक पनि छैन। अब जुन कुरा बुझ्ने हो यो हामीले बुझ्न आवश्यक छ। यो नराम्रा कुरा केही पनि गरेको छैन। यहाँ सबै राम्रा कुरा मात्रै गरिएका छन्, नराम्रा कुरा गरिएका छैन। नहुनु पर्यो। ब्रह्मज्ञान भनेको जसले आत्मा चिनाउँदछ, जसले आत्मा चिन्छ नि त्यसले आफूलाई चिन्छ। जसले आफै चिनेको छैन, आफ्नै चिनेको छैन, त्यो व्यक्तिले परमात्मा चिन्छ। जब परमात्मा चिन्दैन त्यो व्यक्ति माको घमण्डी बम्बी हुन्छ। जब उसले आत्मज्ञान ब्रह्म ज्ञान प्राप्त गर्दछ उसले आत्मज्ञान प्राप्त गर्दछ। जबसम्म ब्रह्म ज्ञान प्राप्त गर्न सक्दैन तबसम्म आत्मज्ञान हुँदैन। जबसम्म आत्मज्ञान हुँदैन तबसम्म उसले आफूले आफूलाई चिन्दैन। जब आफूले आफूलाई नचिनेपछि त्यसले परको मान्छे के चिन्छ? अनि जब परको मान्छे चिन्दैन त्यसले परम ब्रह्म परमात्मा चिन्दैन। जबसम्म परम ब्रह्म परमात्मा चिन्दैन त्यो व्यक्तिको जीवन पशु हो। अघि पर थलामा कसले प्रश्न गरेको थियो नि, पशुपति किन भन्या भन्छ। त्यो मैले थोरै मात्रै अर्थ लगाएँ। किन एकछिनमा यहाँ कुरो आउँदैछ, किन डबल बोलिराख्नु पर्यो? के रहेछ? जसले आत्मा चिन्दैन त्यसले परमात्मा चिन्दैन, जसले परमात्मा चिन्दैन त्यो के भयो? पशु। पशुले यो आफ्नो त्यो आत्माको केही पनि चिन्दैन। त्यो पशुलाई पनि मोक्ष गराइदिने कि पशुपति भन्न खोजेको कुरो बुझ्नु। धर्मेण हीना पशुभि समानम, कर्मेण हीना पशुभि समानम। जब धर्म र कर्मले हीन हुन्छ नि मान्छे त्यो पशु समान हुन्छ। धर्म बुझेर मात्रै हुँदैन, धर्मको व्याख्या गरेर मात्रै हुँदैन। धर्म भन्ने कुरो कर्म गर्ने कुरा हो, प्र्याक्टिकली गर्ने कुरा हो। 18 पुराणको 4 वेदको ज्ञान छ उसँग, तर कर्म चाहिँ धर्म अनुसारको छैन। के फाइदा भयो? अर्कालाई भन्ने मात्रै यो गर त्यहाँ गर यहाँ गर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने आफू चाहिँ नगर्ने होइन। है अर्कालाई मासु खानु हुँदैन भन्ने आफूले गएर भेटे जति सबै खाइदिने त्यो पनि धर्म कर्म हुन्छ। त्यस कारणले धर्म भनेको धारण गर्ने कुरा हो। धारण भनेको प्र्याक्टिकली गर्नुपर्छ, बुझेर मात्रै हुँदैन। बुझेर त्यसलाई कर्म गर्नुपर्दछ। त्यो कुराहरू माथि भाषा सुन्नुहुन्छ अहिले कुरो बुझ्यौ। कुनै पनि कर्म गर्दाखेरि हामी जति कर्म गर्छौँ बुझ्न आवश्यक छ। म के गर्दैछु भनेर जान्न आवश्यक छ र मैले गर्न लागेको कर्म के हो भन्न आवश्यक छ र किन भनेको प्रश्नको उत्तरको पनि आवश्यक छ। कर्म त्यसै छैन। म के गर्दैछु, के गर्दैछु म र म किन गर्दैछु यो कुरो बुझ्न आवश्यक छ। त्यहाँ अक्षता चढा, त्यहाँ फुल चढा, त्यहाँ कोदीको छ, त्यहाँ पैसा चढा, त्यहाँ सुन चढा। म फुल किन चढाउँछु, सुन किन चढाउँदैछु? जबसम्म यो ज्ञान हुँदैन तबसम्म देखाउटी कर्म हुन्छ। देखाउटी कर्मको फल देखाउटीमै आउँछ। देखाउटी कर्म कहिले पनि गर्नु हुँदैन। किन बेकारमा समय पनि खर्च हुन्छ, पैसा पनि खर्च हुन्छ। देखाउटी कर्मको फल पनि देखाउटीमै हुन्छ। दारी जटा पाल्दैन कोही मोक्ष हुन्छ। मोक्ष हुने भए भालुले कहिले दारी जटा काट्दैन। देखाउटी पाल्यो। यत्रो ठुलो चन्दन लाउँदैमा, निधारभन्दा ठुलो चन्दन लाउँदैमा मोक्ष हुने भयो। त्यो गोरुको निधारमा सेतो छ, घोडाको निधारमा सेतो छ, त्यसले जति दुःख पाओ कसैले
गङ्गाजी नुहाउँदा मात्रै मोक्ष हुन्थ्यो भने त्यो गङ्गाजीमा माछा 3 जन्मियो 3 हुर्क्यो 3 बढो किन मान्छेको लास खाइरहेको छ त्यो मोक्ष स्वर्ग जानु नि गङ्गाजीमा जन्मिने व्यक्तिले किनभने गङ्गाजीको त कर्मै गरेको छैन गङ्गाजीको चिन्तनै गरेको छैन चिन्तनको गर्ने कुरो हो नुहाएर मात्रै हुन्छ नुहाएर मात्रै बाहिरको फोहोर मैला सफा हुन्छ भित्र सफा गर्नु पर्यो नि भित्र चाहिँ 18 बक्सी मैलो थुपिएको छ अनि बाहिर चाहिँ स्याम्पू लगाएर साबुन लगाएर म एकदम सफा भएको छु त्यो सफा लाग्यो भित्रको अन्तर आत्मा सफा हुनु पर्यो बाहिर मुखले कस्तो मिठा मिठा कुरा गरेका छ बुइनी बनाउँछु भनेर बलात्कार गर्नु त्योभन्दा ठुलो पाप अर्को र हो यही बेलामा चाहिँ जसले यो यमराजको यमलोकको चाहिँ रिसर्च गर्ने यो जिम्मा पाएको थियो नि तिनी 88,000 मध्ये जसले यो यमलोक चाहिँ हेर्ने मौका पाएको थियो रिसर्च गर्ने मौका प्रतिवेदन बुझाएको थियो त्योसँगको छलफल चाहिँ पहिलो सुरुको अध्याय सुतजी महाराजजीलाई सौनक आदि गरिएका 88,000 ऋषि मुनिका नाइके सौनक आदि भन्नाले सौनक अध्यक्ष भए कि अरू चाहिँ उनका सदस्य भए सेनापति सौनक भए अरू चाहिँ सेनाहरू भए अनि सुतजी महाराजजीलाई प्रश्न गरी हे प्रभु हे महाराज यमराजको यो कस्तो छ यो त बडा विचित्रको हजुरले यो जिम्मा पाएर गर्नुभयो कसरी सम्भव भयो प्रभु हजुर जानुभएको थियो त्यहाँ यमलोकमा कहाँ जानु त्यो त आत्मा मात्रै जान्छ पार्थिव शरीर जानै पाउँदैन त्यहाँ पार्थिव शरीर जानै पाउँदैन आत्मा मात्रै जान्छ त्यहाँ पार्थिव शरीर छिर्ने बाटै छ आफ्नै धर्मराज उनी आफ्नै धर्मराज हुन् उनलाई आफ्नै धर्मलाई त आपत्ति पर्दैन कसरी सम्भव भयो यो हजुर यो कसरी लेख्ने यो त हामीलाई पनि अलिक नपत्याउने खालको कुरो हो जब कोही विद्वान आएर प्रवचन गर्छ मलाई शक लाग्यो भनेदेखि गुरु यो विषयमा मलाई शक छ भनेर टक्कर दिन सक्नुपर्छ र त्यो गुरुले उत्तर दिनुपर्छ त्यसै विद्वान हुन पाइँदैन त्यसै प्रिन्सिपल हुन पाइँदैन त्यतिकै प्रोफेसर हुन पाइँदैन प्रोफेसरलाई यदि विद्यार्थीले प्रश्न गर्यो भने टक्कर लियो भने त्यसको जवाब दिनुपर्छ सही जवाब उसलाई चित्त बुझ्दो जवाब दिन सकेन भने त्यो प्रोफेसर त्यसले विद्यार्थी पास गरे अब सुताजी भन्ने हे सौनक तिमीले सही प्रश्न गरेका छौ यो असम्भव होइन पसिबलै हो यो कुरो तर म यसरी सम्भव कसरी गरे एक दिन म वैकुण्ठ गएको थिएँ वैकुण्ठमा जाँदा नारद पनि त्यहीँ रहेछन् हाम्रा महात्मा आज मिटिङ त्यहाँ सबै उसले चलाउनु र गरुड वाहनले चाहिँ भगवान् विष्णुलाई प्रश्न जुन प्रश्न सौनकादीले हे भगवान् हे प्रभु हजुरको भक्तिदेखि विमुख हुने व्यक्ति हजुरको भक्ति भन्ने के जो व्यक्ति पापतिर लाग्यो भगवान् भनेको सत्व गुणी सत्व चित्त हो सत्य चित्त हो जो सत्य छ त्रिसत्य हिजो पनि सत्य थियो आजभन्दा 98,58,58,05,126 वर्ष यो चैत्य गते पुग्दैछ त्यो ब्ल्याकहरू पड्केर ब्रह्माण्ड निक्लिए त्यतिखेर पनि जुन थियो आज पनि उही र जब यो ब्रह्माण्ड विलय हुन्छ सबै सकिन्छ अनि उही मात्रै रहन्छ उही मात्रै रहन्छ हजुरको हिजो पनि थियो आज पनि छ र भोलि पनि रहन्छ हो त्यो के भयो परम ब्रह्म परमात्मा पर ब्रह्म पर आत्मा त्यो पर यो लोकदेखि पर छ जुन यहाँ छ
त्यस्ता परमात्मालाई आफ्नो वानरहरूले सोधे, प्रभु हजुरको भक्तिदेखि विमुख हुने व्यक्ति अर्थात् हजुरको जुन अनुशासन छ, जुन हजुरले बनाएको पद्धति छ, सत्कर्म, सद्धर्म, सदाचार जुन छ, यसबाट जो विमुख हुन्छ अथवा जसले भगवानलाई छाडिदिन्छ अथवा सत्यलाई छाडिदिन्छ, असत्यलाई सुनाउँछ, धर्मलाई छाड्छ, अधर्मलाई सुनाउँछ, त्यो व्यक्ति चाहिँ यमराजको लोकमा जान्छ। सुने प्रभु यो लोक कस्तो छ, कत्रो छ, त्यहाँ कसले राज गर्छ, अनि त्यो पापी व्यक्ति अथवा राम्रो कर्म गर्ने व्यक्तिलाई त्यहाँ कसरी लैजान्छ, तिनीलाई दिने दण्डको प्रकार के छ प्रभु, लौ न प्रभु, म त एकदमै आतुर भएँ। जब आफ्नो भक्त गरुडलाई भगवान विष्णुले यस्तो प्रश्न सुनेपछि बडा खुसी हुँदै, गुरुहरू प्रश्न गरे भने बडा खुसी हुन्छ, किन ज्ञान बाँड्न पाइन्छ नि। तर प्रश्न कस्ता हुनु पर्यो, सत्कर्मको हुनु पर्यो, सद्मार्गको हुनु पर्यो, उच्छृङ्खल हुनु भएन, भिजाउने तरिकाबाट हुनु भएन, रेला गर्ने तर्फबाट हुनु भएन। साँच्चै नै ज्ञान प्राप्त गर्न कसैले चाहेको छ भने त्यो गुरु खुसी हुन्छ, किन उसँग भएको अथाह ज्ञान उसले बाँड्न पाउँछ। र ज्ञान कहिले पनि राख्नु हुँदैन, बाँड्नुपर्छ। जति बाँड्न सक्यो त्यति नै आफूमा ज्ञान बढ्छ। ज्ञानी व्यक्तिले ज्ञानलाई राख्यो भने त्यो व्यक्तिको ज्ञान हराउँदै जान्छ। गाउँघरतिर यसो हेर्छ, झाँक्री झाँक्री हुन्छ नि, ल गुरु मलाई फुक्दिनु पर्यो, किन लाग्ने, मैले फुक्दा लाग्ने, अर्काले फुक्दा नलाग्ने, यस्तो पक्षपाती शरम छैन। तर उसलाई मैले त्यो मन्त्र दिएँ भने त भोलिदेखि मसँग आउँदैन नि त, त्यो नमस्ते गरेर आउँदैन, 2-4 पैसा चामल पैसा सबै पनि अर्काले लानु पर्यो। त्यो कन्जुसै भावनाले उसले मन्त्र ज्ञान नदिनु। जडीबुटी जानेका हुन्छन्, जङ्गलमा गएर माडेर नचिन्ने गरी ल्याएर लगाइन्छन्। किन नचिनाउनु, सबै कुरो चिनाउनु पर्छ। मैले जानेको औषधि मैले फेरि कसैलाई सिकाइनँ भने त म मरेपछि त्यो पनि मर्यो। मैले प्राप्त गरेको ज्ञान मैले सिकाइनँ भने त म मरेपछि गएँ, म अपराधी भएँ, म ठुलो गुरु भइनँ, म अपराधी गुरु भएँ। त्यस कारणले यो ज्ञान त बाँड्नुपर्छ। हे गरौँ, तिमीले सही कुरा गर्यो, म तिमीलाई सविस्तार सुनाउँछु। यो कुरो कसले कसलाई भन्दैछ? सीताजीले नैमिषारण्यमा तथा दीर्घाटमा ऋषिमुनिलाई भन्दै हुनुहुन्छ। किन? यमलोकमा पुगिँदा भगवान मात्रै हो, सबैतिर पुग्नु, सब कोही त पुग्न सक्दैन। र हे गरुड, यो जुन यमलोक छ यो मर्त्यलोक भन्दा उहाँले उहाँको निर्णय दिनुभयो। किन प्रश्न त यहाँको छ नि, यो मर्त्यलोक भन्दा पृथ्वी अन्तराले, पृथ्वीको अन्तरालमा, पृथ्वीभन्दा तल, पृथ्वीभन्दा तल, पृथ्वीको अन्तरालमा 16-10 भनेको 160 योजन टाढा, त्यति योजन टाढा छ, त्यति लाख योजन टाढा छ यो पृथ्वी। पृथ्वीभन्दा वायुमण्डल, त्योभन्दा बाहिर अन्तरिक्ष मण्डल छ। अन्तरिक्ष मण्डलबाट बाहिर गइसकेपछि आकाश मण्डल छ। त्यो आकाश मण्डलको कुरा, आकाश भनेको शून्य, आकाश भनेको शून्य। यो शून्य कहाँसम्म छ यसको कुनै हिसाब किताब, यसको परिणाम छैन है। त्यहाँ यो यमराजको राज्य छ। त्यहाँ पुग्नका निम्ति जम्मा 16वटा पुर कट्नुपर्छ। जस्तै म गठालबाट आएँ, 7-8वटा पुर कट्दै आएँ, ठिमी स्वर्गदर्शु सल्लाहगारी हुँदाहुँदै यो द्वारकमा आइपुग्यो। 5वटा पुर काट्यो, यसै गर्दा यहाँबाट त्यहाँ पुग्न 16वटा पुर काटेर जानुपर्छ। 16वटा पुर काटेर गइसके पछाडि यमराजको लोक आउँछ, यमलोक। लोकालोक धेरै छन्, अनन्त छन्, कति छन् भन्न साध्य छैन। यो मर्त्यलोकको चाहिँ यमलोकको हो। अर्को लोकको अर्कै होला, आफ्नो ढङ्गमा छ। यमराज पनि कति छन् टुङ्गो छैन, किन अनन्त भन्ने अनन्त ब्रह्माण्डमा अनन्तहरू छन्। यसको हाम्रो सानो यो दिमागले भ्याउँदैन, हाम्रो कम्प्युटरले भ्याउँदैन। र यो यमलोकमा चाहिँ मर्त्यलोकमा
मृत्यु भएका व्यक्तिहरूलाई त्यहाँ लगिन्छ। हे प्रभु, मृत्यु कसरी हुन्छ? मनुष्यको मृत्यु यहाँभित्र भएको अदृश्य प्राण, जुन प्राण कहाँबाट आएको थियो? परम ब्रह्म परमात्माका अंशबाट छुट्टा। ती प्राणीहरूमा निश्चित छ, त्यहाँ जति चाह्यो त्यति छैन। हामीले चाहेर मात्रै हुन्न। र त्यो प्राण चाहिँ परमात्माको रूपमा आएको हुन्छ अनि यहाँभित्र प्रवेश गर्दछ। पहिला सुरुमा त परमात्माकै रूप प्रवेश गर्ने हो। जब हामी ठुलो भएपछि, जान्ने भएपछि, बहादुरी भएपछि अनि राक्षस पसाउने होइन। त्यही भएर त बच्चाको मन भगवानको हुन्छ भनेको प्राण थियो। बच्चाले कहिले ढाँट्दैन। छोराछोरीलाई यहाँ केही फटाइ गरेर यहाँ बाबु लुकेको छ नभन्नु, खाटमुनि भन्दिनँ मेरा बाबु खाटमुनि लुक्या भने बच्चाले बाहिर आयो उदाहरणको लागि। त्यस कारणले परम्परामा परमात्माकै स्वरूप हुन्छ बच्चा। जब जमान हुन्छ नि त्यतिकै अनि मात्रै उसले संसार केही देखेर यस्तो धर्म हुन्छ, या व्यक्तिगतको न शिव न विष्णु, यहाँ त्यहाँ के मोज मस्ती उडाउने हो। मोज मस्ती गर्न आएको हाम्रो मोज मस्ती गर्न कहाँ मनुष्य आएको? मोज त कर्म गर्न आएको। मोज मस्ती त ती पशुहरूले गरिराखेका हुन्छ जङ्गलमा, त कर्म गर्न आएको। 84 लाख योनि हुन्छ। 84 लाख योनिमा सबैभन्दा उत्कृष्ट योनि भनेको मनुष्य योनि। मनुष्य योनिबाट मात्रै मोक्ष हुन्छ। यदि मनुष्यबाट मोक्ष हुन सकिएन भने अब गइयो खेल। फेरि 84 लाख घुमेर फेरि मनुष्य हुनु पर्यो अनि मनुष्य भएपछि अनि मात्रै मोक्ष हुने हो है। र ऊ के गर्न आएको छ? यहाँ कर्म गर्न आएको छ। र कर्म गर्न आएको मनुष्यले कर्म गर्नुपर्छ। कर्म कस्तो गर्नुपर्छ? धर्म कर्म गर्नुपर्दछ। कर्म त छोड्ने पनि त कर्मै हो, तर धर्म रूपी कर्म गर्नुपर्दछ अनि मोक्ष सद्गति प्राप्त हुन्छ। र प्राण जाने बेलामा जब प्राण निक्लेर जान्छ, अङ्गुष्ठ मात्र, यो मेरो जत्रो अम्लो छ नि, यो बुढी अम्लो, यो बुढी अम्लो मेरो जत्रो छ त्यत्रै मेरो प्राण छ। आफ्नो आफ्नो बुढी अम्लो हेरेर थाहा हुन्छ मेरो प्राण कत्रो छ भन्ने। यसको रङ छैन, रूप छैन, र यो कहाँ बस्छ भनेर कसैलाई पनि थाहा छ। जस्तै सुकै वैज्ञानिक आओस्, जस्तै सुकै तपाईँको प्याथोलोजी त्यो के अरे एमआरआई के भन्छ नि, त्यो आत्मा पत्ता लगाउने काम कसैले सक्नेवाला छ। त्यो आत्मालाई त्यसलाई थाहा हुन्छ जसले परम ब्रह्म परमात्माको चिन्तन गर्छ, जसले परम ब्रह्म परमात्मालाई चिनेको छ। त्यो व्यक्तिलाई भन्नु भने त्यो खराब मान्छे रहेछ भन्नु बुझ्दा यथारुचि। कृष्ण भने पनि, राम भने पनि, शिव भने पनि, विष्णु भने पनि, ब्रह्मा भने पनि चिज सबै उसको रूप मात्रै अनेक। गड इज वान। भगवान जम्मै एउटा, गड इज भेरी। उसका नाम अहिले जति कटपिट हुन्छ, हात्ती पछाडि दिन्छु, पछाडि साथी जब प्राण गइसकेको उपाय छैन। यहाँ हुँदाखेरि त्यो पनि हट्टाकट्टा हुँदा मात्रै जब इन्द्रियले काम गर्न छोड्छ नि, त्यसका सबै ती गफ सकिन्छ। पहिला जुन जवानीमा जुन तेज देखाएर चाहिँ जसले उ गर्छ नि, जब वृद्ध अवस्था हुँदै हुँदै गएपछि प्रभु ठुलो गल्ती गरेछु मैले, अब के गर्नु? जब घरमा आगो लाग्छ अनि कुवा खन्दाखेरि हुन्छ, घर त जलिसक्छ। पहिले कुवा खनेर पानी तयार भएको आगो निभाउने काम दिन्छ तपाईँले। बिहानभरि सुत्ने अनि त्यहाँबाट भोकाले मरे भनेर रुँदा हुन्छ, छिटो उठेर भात पकाउनु परेन अनि पो खान पाइन्छ। काम बितेपछि हामी दिनु अनि पश्चाताप गर्ने। अब यहाँ त पश्चाताप गर्ने मौका पनि दिँदैन महाराज कार्तिकले। झ्याप्प समाएर अब उनीहरूलाई एक मुहुर्तमा कहाँ पुर्याउँछन्, 3 मुहुर्तमा कहाँ पुर्याउँछन्, यमराजको लोकमा पुर्याउँछन्। अनि त्यहाँ चाहिँ कसैलाई चाहिँ पिपल गरे सालको रूपमा झुन्ड्याएर तारो हान्दै गरे, कसैलाई चाहिँ तपाईँको त्यो उम्लेको तेलमा चाहिँ उमाल्दै गरेको, कसैलाई चाहिँ त्यो आराले भिड्दै गरेको, कतिलाई स्याल कुकुरले ठुङ्दै गरेको, कतिलाई चाहिँ फ्राई गर्दै गरेको त्यो माछो जस्तो। त्यो कति बिहाल हुनु त्यो देखाइन्छ। र फेरि 3 मुहुर्तमा यही ल्याइन्छ। बाफरे, घरमा छोरो रोको छ, छोरी रोको छ, श्रीमती रोको छ, बिहाल बिहाल। बाफ कति भयो त्यो विचलितमा। अब तँलाई त्यही भूमिमा लगेर हालिन्छ।
र उसलाई अब त्यहाँबाट अब छिटो हिँड, अब तुरन्त कहाँ पुग्नुपर्छ, यमराजको दरबारमा पुग्नुपर्छ र यमराजले दिएको दण्ड अनुसार तैँले आफूले गरेको गल्तीलाई तैँले प्रायश्चित गर्नुपर्छ। जबसम्म मैले गरेको गल्तीको प्रायश्चित सकिँदैन तबसम्म त्यहाँबाट उम्किन पाइनेवाला छैन। मैले ऋण तिरिसक्नु पर्दछ। कति भन्छन् नि तेरि कति ग्रह पनि कटाएँ, चण्डीपाठ पनि गराएँ, सत्ता पनि लगाएँ, कहिल्यै मलाई राम्रो भएन, कहिल्यै राम्रो भएन। जब ब्याङ्कमा ऋण छैन भने पो ब्याङ्क ब्यालेन्स हुन्छ त। 10,000 ब्याङ्क ब्यालेन्स गर्नु छ, हाम्रो ऋण चाहिँ 20,000 छ, पहिला 20,000 तिरिसक्नु पर्यो नि, अनि मात्रै ब्याङ्क ब्यालेन्स 10,000 हुन्छ भनेर। मैले गरेको नराम्रा कुराहरू, मैले गरेको नराम्रा कुराहरूको चाहिँ हिसाबै छैन। एक दिन सत्यनारायण पूजा लायो, जिन्दगीमा एकचोटि लागबत्ती बाल्यो, त्यसपछि संसार पुग्दै हिँड्छ, यहाँ गरेँ त्यहाँ गरेँ भनेर हजारौँ अपराध दिने पछि गरेको चाहिँ हिसाबै छैन। मैले गरेको अपराध, मैले गरेको नराम्रो पक्ष पहिला सकिनुपर्छ, अनि मात्रै राम्रो फल सुरु हुन्छ। त्यसरी ब्याङ्कको ब्यालेन्स 10,000 तिरेपछि बल्ल ब्यालेन्स सुरु भयो। अनि त्यसो हुन्छ कुरो भने र पापको पनि ख्याल गर्नुपर्छ। थाहा छ नि मलाई त मैले यति पाप गरेँ भन्ने कुरो, त्यो पापको हिसाब किताब नराख्ने हामी। मैले त्यहाँ गल्ती गरेँ, त्यहाँ मैले हिजो कोनी के मारेँ, त्यहाँ चोर रखाएँ, त्यहाँ ढाँटेँ, त्यहाँ सल गरेँ, त्यहाँ मैले नगर्ने काम गरेँ भनेर मलाई त थाहा छ नि, अर्काले नदेखे पनि। त्यसको प्रायश्चित गर्न चाहिँ नखोज्ने म। अनि एक दिन ठुलो पूजा लाग्यो, एक दिन लगेर त्यो वृद्ध आमाहरूलाई एउटा स्याउ सुन्तला खुवाइदिएको चाहिँ अनि फेसबुकमा फोटो खिचेर हालिदिइहाल्ने, यो पनि धर्म हुन्छ। त्यस कारण पहिला यो आत्मालाई म अब पापदेखि नराम्रो कामदेखि मुक्त भएको छु पहिला हुने। राम्रो काम धेरै गर्नु पर्दैन यदि पाप छैन भने। जसरी ब्याङ्कमा ऋण छैन भनेदेखि जति लगेर ब्यालेन्स गरे ब्यालेन्स भए जस्तै, नराम्रो काम गरे छैन भने थोरै कर्म गर्दा हुन्छ, धेरै ढङ्ग गरिरहनु पर्दैन। र पाप धेरै कर्म गरेछ भने थोरैले हुनेवाला छैन, धेरै कर्म गर्नु पर्यो। त्यही प्रायश्चित गर्ने काम यिसक्नुपर्छ भन्दैन। र त्यो प्रायश्चित गर्नका निम्ति यहाँ प्रशस्त छन् मार्ग। एउटै भगवानको नाम काफी छ, त्यही भगवानको चिन्तन गर्नु। बाजा बेला ओम नमः शिवाय भन्दैन भने त मान्छेले हो नि, तिम्रो त मान्छे भन्या त भन्या, तिम्रो त मनुष्य भन्या त, यो धर्म कर्म गर्छ भनेर मोक्ष हुन्छ भनेर भन्या। र तिनीहरूलाई यस्ता किसिमले यमराजको मार्गमा लगेर जम्मा 16 पुर हुन्छन्। सौम्यम, सौरी, नगेन्द्र भवन आदि देवीका 16 पुर हुन्छन्। प्रत्येक पुरमा जम्मा 1 वर्षमा 16वटा मासिक हुन्छन्। पहिलो मासिकको पिण्डदान वा अन्नदान पहिलो पुरमा गएर खान पाउँछन्, दोस्रो मासिक जसमा एवं प्रकारले जम्मा 16वटा मासिक अन्तिम वार्षिक श्राद्धको पिण्ड खाना चाहिँ अनि यमराजको मुखमा पुग्छ। यस्तो किसिमको पहिलो अध्याय। दोस्रो अध्यायमा आएर गयो भने चाहिँ प्रभु त्यो यमराजको लोक कस्तो होला प्रभु सुन्न पाउँ, म त डर लागिसक्यो भने न म पनि त्यो पापी छु र जानु पर्ने हो कि भनेर भगवान्ले भन्नुहुन्छ। हे गरुड, पहिलो मार्ग जुन सौम्य नाम गरेको जुन 10,000 चाहिँ कोषको छ नि, योजनको 10,000 योजनको, त्यो 10,000 योजनको त्यो पहिलो मार्गमा चाहिँ पानी भन्ने त्यहाँ देख्न पाइँदैन। मरुभूमि यति तातो छ, यति तातो छ, त्यस्तो तातोमा कति चाहिँ तिर्खा लाग्छ होला। त्यही भएर हामीले त्यो पानीको मात्रा त्यो बिहान श्राद्धमा धेरै दिनुको कारण, ढुङ्गामा खेतमा पानी हाल्नुको कारण, दिनै पछि दुना किन पुर त बढ्दैछ, यात्रा त बढ्दैछ, अनि त्यो पानी धेरै धेरै दिनुको कारण है। र दोस्रोमा जब प्रवेश गरेपछि द्वादशा द्वितीय 12वटा सूर्य लाग्छ। यहाँ हामीलाई एउटा सूर्य हुँदा त कहिलेकाहीँ क्या टेन्सन हो भन्छौँ। सन्जममा एउटा छ अहिले, टेन्सन भन्छौँ हामी। सन 10 पुग्यो भने त यो पृथ्वी केही पनि रहँदैन। 1 होइन 2 मै पुग्यो भने पृथ्वी केही पनि रहँदैन, 1 मै रहन्छ। तर यहाँको भन्दा 12 गुणा बेसी तापक्रम त्यहाँ हुन्छ, त्यो बाटो हिँड्नुपर्ने हुन्छ। अर्को पुरमा लागेपछि ताबो ओछ्याइएको छ, उँधोबाट आगो लागिरहेको छ, त्यो बाटो हिँड्नुपर्छ। अर्को पुर भनेको फलामका यसरी अङ्कुशहरू छन्, त्यो अङ्कुशमा हिँड्नुपर्छ। काहीँ फलामको यसरी चिप्लिनुपर्छ, काहीँ ढुङ्गाको वृष्टि हुन्छ, काहीँ तातो पानीको वृष्टि हुन्छ, काहीँ चाहिँ स्याल र कुकुरले आएर ऋण खाएको छ अर्काको भने एउटाले आएर यता तान्छ, उता चोप्टो तान्छ, अघि
ऋणबाट फार्से भएर मर्नुपर्छ, ऋण बोकेर मर्नु, बरु आफ्नो खाओस्, पछि मगाएर खान पाइन्छ है। र यसरी गर्दा यो बाटो एकदमै खराब र बिचमा बैतरणी नाम गरेको नदी छ। यो बैतरणी नदीको नाम पनि 16,000 बिजनकै छ, त्यसलाई पार गर्नुपर्छ। र यसरी चाहिँ र यो बैतरणी नदी चाहिँ मासु, हड्डी, पिट, खटार, सिरान आदि इत्यादिले निर्माण भएको यो चिज छ र यो जीवित छ। र 80 पत्र वन भन्नाले 60-70 80 होइन, संस्कृतमा तरबारको धारलाई 80 भनिन्छ। तरबारको धार जस्तै पत्ता भएको जङ्गलमा उसले हिँड्नु पर्दछ। हिँडेन भने पछाडिबाट डन्ठा हान्छ, फलामका डन्ठाले हान्दै जान्छ। र हे गरुड यस्ता किसिमको यो त्यहाँ पुर्याइसके पछाडि चाहिँ अनि यमराज महाराजको दरबारमा भित्र हाजिर गराइन्छ। अनि उसको फाइल त्यहाँ चित्रकेतु नाम गरेका सचिवले त्यो फाइल पेस गर्छ। यस्तो धर्म गरिरहेछ, उसले यस्तो पाप कर्म गरेको छ प्रभु भनेर त्यो पेस गर्छन्। अनि चित्रकेतुले पेस गरेको जुन त्यो उसको फाइल छ, त्यो फाइललाई राजा यमराजले त्यहाँ बसेका सभासदहरूलाई चाहिँ पेस गर्छन्। त्यहाँका सभासद भनेका चाहिँ 5 पाण्डव, स्वयं युधिष्ठिर बस्नुभएको छ, नारद बस्नुभएको छ, यम, वरुण, विश्वामित्र आदि, वशिष्ठ आदि ठुला ऋषिमुनिहरू, अत्रि भाइ, कश्यप भाइ, वशिष्ठ भाइ, यी ऋषिमुनिहरू त्यहाँनिर सभासदका रूपमा बसेका छन्। र यिनीहरूले त्यसको व्याख्या गर्दछन्। छोडेर जानु छ त्यहाँ दिदीले छोडेर भित्र जानु तपाईँ त्यो चप्पल छुनु होला भनेर क्या नछुनु होला जन्म मरणको चक्रमा आउँदा आउँदा अब के भयो त अब त्यो सबै टिका हुँदै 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 गएर हामीले टिका बाहिर देखावटी मात्रै लाउने गऱ्यौँ। अनि त्यसैले यो आत्मा यहाँ बस्दो रहेछ। यहाँ अपरेसन गर्नु पर्दैन कहिल्यै पनि, केही पनि रोग लाग्दैन। आत्मा त अजर अमर अविनाशी छ। त्यस्तो अमूल्य चिज बसेकोमा रोग लाग्ने या अपरेसन गर्नुपर्ने भन्ने कुरै छैन। त्यस्तै हामीले अज्ञान कालमा पनि के गर्छौँ, जस्तो अब कुनै पढाइमा भयो, कुनै प्राप्ति भयो भने आहा मेरो भाग्य त भनेर यही गर्छौँ त, कहीँ यताउति पुग्दैनौँ त।
यदि अवजुस पायो भने पनि कति गरे पनि नआउनु कस्तो लाग्यो यो मेरो भनेर आत्मा यहीँ बस्यो त यहाँबाट नजिकै यहाँ के छ त ब्रेन छ होइन गिदिङहरू खै यहाँ अरू चिजहरू छ ठिक हाइपोथालमस भन्ने ग्ल्यान्ड हुन्छ पिट्युटरी ग्ल्यान्ड यिनीहरूको हो नजिकै जसरी कम्प्युटरलाई चलाउने हुन्छ नि हो ब्रेनको नजिकै भएर आत्माले सबै आरोप परोप गरेर आत्मा यहाँ अहिले बसिरहेछ आँखाले देख्यो कानले सुन्यो सबै चलाइरहेछ इन्द्रियहरू जब यो पन्छी उडेपछि चल्दो रहेछ त अब नाश भयो त्यसैले आत्मामा के रहेछ त ज्ञान पवित्रता सुख शान्ति प्रेम आनन्द शक्ति योग त यो शक्ति पुरा हुँदाखेरि अघि नै भनियो लक्ष्मीनारायण समान हामी भएका थियौँ वैकुण्ठ थियो बिस्तारै बिस्तारै यो शक्तिहरू डिस्चार्ज हुँदै गएपछि अहिले हामी यो अवस्थामा आयौँ त भगवान्ले अनि फेरि यही ब्याट्री चार्ज गर्ने तरिका सिकाइरहनु भएको छ र यो 7वटा शक्तिले के गर्दो रहेछ यो भौतिक शरीरलाई पनि यसले के गरेको असर पारेको हुन्छ यो भौतिक शरीरलाई यो 7वटा शक्ति किन चार्ज गर्नु पर्दो रहेछ भन्दा यो ज्ञानको शक्तिबाट के बन्दो रहेछ त नर्भस सिस्टम ब्रेन साथसाथै नर्भस सिस्टम ज्ञानको शक्ति त्यस्तै शान्तिको शक्तिले फोक्सो सम्बन्धी रेस्पिरेटरी सिस्टम अहिले दम हुने अनि अरू श्वास प्रश्वास सम्बन्धी कति रोगहरू के छ त त्यो शान्तिको शक्ति जस्तो बाहिरबाट आयो घरमा झै झगडा छ भने पनि के हुन्छ शान्तिको सास फेर्न देऊ न हो भनेर भनिन्छ शान्तिको शक्तिले यो फोक्सो सम्बन्धी रेस्पिरेटरी सिस्टम सम्बन्धी त्यस्तै सुखको शक्तिले के हुन्छ डाइजेस्टिभ सिस्टम सम्बन्धी जसरी भनिन्छ नि बिहान खाना खायो भने काम धन्दा गर्न जानु पर्यो बेलुका सुखको मानो खाइयो भनेर भनिन्छ है डाइजेस्टिभ सिस्टम पेट गडबड भयो भने के गरिन्छ राम्रोसित मिलाउनु यताउति सक्दैन यस्तै प्रकारले यो 7वटै शक्तिले यो हाम्रो स्थूल शरीरलाई के गरेको त्यो शक्ति कम हुँदै गएर नै हामीलाई अनेक प्रकारका रोगहरू इत्यादि इत्यादि भएको हो त्यसैले अब के गर्नु पर्यो त जति हामीले बाबाको ज्ञान आफूलाई अघि हामीले मौन त गऱ्यौँ तर ज्ञान ज्योति जस्तो सोसाइटी परमेश्वरीमा पनि ज्योति स्वरूपको दर्शन दियो भनेको छ नि त होइन ओरिजिनल रूप के हो त भगवान् पशुपतिनाथ ज्योति बिन्दु हुनुहुन्छ बत्ती बाल्दा पनि त त्यो ज्योतिले के गर्छ एउटा ओभर सेप दिन्छ नि त चाहे टुकी बाल्नुहोस् चाहे मेणबत्ती बाल्नुहोस् तर पूजा गर्न याद गर्नको लागि नै हामीले के गर्यौँ त अनि त्यही सेपको पशुपतिनाथको मूर्ति गरेर पूजा आराधना गर्नको लागि सजिलो गरेको त्यसैले हाम्रो पिता भगवान् पशुपतिनाथ हुनुहुन्छ आत्मामा उहाँकै हामी सन्तान हौ 7वटा गुण छ यो समयमा बुवालाई के चाहिएको छ शान्तिको शरीरदेखि अलग हुनुभएको छ अब यही हुनुहुन्छ अब हामीले रोएर विटौटा गरेर त्यो बुवा फर्केर आउने पनि होइन शरीर नष्ट गर्नै सक्यो जति सक्यो भगवान् आफूलाई ज्योति को महसुस गरेर ज्योति पिता पशुपतिनाथलाई याद गर्दै उहाँबाट शक्ति लिएर जति जति शान्तिको शक्ति लिएर उहाँलाई दिनुपर्छ तब नै बुवालाई शान्ति महसुस हुन्छ 12 दिनपछि त 13 दिनमा बुवा त यो घरबाट निस्केसम्म गरि नै रहनु भएको छ पवित्रता इत्यादि सबै कुरा र यहाँबाट पनि हामी सबैको शुभ भावना जब हाम्रो बुवा नै एउटै हो भने हामी सबै एउटै बुवाको सन्तान आत्मा भाइ अघि पण्डितजीले नि भन्नुभयो जस्तै भनेर शरीर त उस्तै हो नि आँखा मुख हात गोडा सबैको उस्तै कसै कोहीले चाहिँ राक्षस जस्तो भन्छन् किन त आत्मामा आसुरी अफुल भयो राक्षसको पदवी उदाहरण भनिन्छ देवताको दैवी गुणवालालाई देवता भनेर भनिन्छ देवता त हाम्रो 33 करोड छ त्यो 33 करोड देवता बन्ने नारायण बन्ने कि लक्ष्मी बन्ने राम बन्ने दुर्गा बन्ने यो सबै अहिले पढाइ पढिरहेको छ चलिराखेको छ हजुरहरूले पनि अब युट्युबमा इत्यादिमा पनि अनलाइनमा आइ नै रहेको छ हिन्दीमा पनि हाम्रो नेपालीमा पनि आइरहेछ घर बसेरै गर्नुको लागि किनभने आफूलाई आत्मा सम्झेर परमात्माको हर गृहस्थी छोड्नुपर्ने होइन तर यो आत्मालाई रिफाइन गर्ने समय आइरहेको छ शक्ति भर्ने ब्याट्री चार्ज गर्ने बेला आइराखेको छ कुन बेला के भन्ने ठेगान छैन होइन त्यसैले अहिलेलाई बुवालाई जति सक्दो अब योभन्दा पनि हामी सबैको शुभ भावना शुभकामना के छ त भन्दा बुवालाई आरामसित यो घरबाट अझै राम्रो अब वैकुण्ठमा हामी सबैको जन्म त्यहाँ होस् भनेर
कामना गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। ओम शान्ति, ओम शान्ति। जन्म र मृत्यु अवश्य हुन्छ, तर जब मनुष्य आत्माहरूको जन्म र मृत्युको बारेमा हामीले बुझ्न त बुझ्यौँ, जन्म पनि हुन्छ मृत्यु पनि हुन्छ। वास्तवमा जन्म हुनुभन्दा पहिला त्यो आत्मा कहाँ थियो र मृत्युमा त्यो आत्मा कहाँ जान्छ, यसको पनि विशेष हामीले जान्नु पर्दछ। हुन त हामी धेरै कुराहरू सुन्दै आएको पनि छौँ, सुनाइराख्नु पनि भएको छ, तर विशेष गरेर हाम्रो बुवा हुनुहुन्छ, आदरणीय बुवा, तर उहाँ यो संसारमा आउनुभयो, कर्म गर्नुभयो, अनेकलाई पालना दिनुभयो, सुख शान्तिको हरेक सहयोग गर्नुभयो, तर आज बुवाको एउटा देह त्याग भएको छ। तर वास्तवमा बुवा मर्नु भएको छैन, किनकि हामी भन्छौँ नै जन्मिनु मर्नुको लागि, मर्नु नि जन्मिनको लागि, तर मर्यो के जन्मियो के। आत्मा भनेको अजर अमर अविनाशी हो। आत्मा कहिले मर्दैन, कहिले जल्दैन, कहिले टुक्रिँदैन। त्यस कारणले त हामी यो क्रियाकलाप गर्दैछौँ। बुवाको शरीर नै हामीले खत्तम गरेका हौ या त जलाएका हौ। जब आत्मा र शरीर अलग हुन्छ, हामी भन्छौँ मृत्यु। जब आत्मा र शरीर अलग रहन्छ, जीवित मनुष्य आत्मा। अहिलेको समयअनुसार बुवाको सूक्ष्म शरीर यही नै हुनुहुन्छ। उहाँको जब देह त यहाँ हुनुहुन्न। जब हामी भनिन्छ मृत्यु हुने बित्तिकै मनुष्य आत्माहरूले सबसे पहिला हामी के गर्छौँ? दियो जलाउँछौँ। जो व्यक्तिको जीवित मनुष्य रहन्छ उसको नाममा तुरन्तै त्यहाँ दियो जगाउँदैन। कसैको जन्मदिन मनाए, कसैको केही गर्यो भने पनि हामी के हुन्छ, भगवानको लागि यस्तै रोशनी दियोस् भनेर ज्योति जगाएको हुन्छौँ। तर मृत्युको दिनमा त्यो ज्योति जगाएको हुन्छौँ, या आत्माको प्रतीकमा ज्योति जगाएको हुन्छौँ। जसरी यो ज्योति एक ज्योति छ त त्यस्तै आत्मा पनि ज्योति समान हो। आत्मा अजर अमर अविनाशी। हामी दियो बालेरै घाटमा जान्छौँ। घाटमा जाँदाखेरि पनि हामी गङ्गाजल युज गर्छौँ। गङ्गाजल अर्थात् शरीरका शुद्धिकरणहरू हो। 5 तत्त्वको शरीरले बनेका चिजमा हामी 5 तत्त्व चिजले चलाएको हुन्छौँ। तुलसीका पत्ता, चन्दन, यो अग्नि, 5 तत्त्वले बनेका शरीर, 5 तत्त्वकै चिजसँग मिलेर जाओस् भनेर हामी त्यो शरीरलाई खरानी बनाइसकेपछि अस्तित्व समेत नराखेर हामी आउँछौँ। बाँकी रहेको त्यो के हो त एक ज्योति। त जब ज्योति घरमा पनि हामी जलाएको हुन्छौँ, फोटोको अगाडि ज्योति जगाउँछौँ, धुप जगाउँछौँ। किन त भन्दाखेरि शरीर त हामी स्वयं परमात्मा जहाँ शिवजीको पास छौँ त्यसकै आसपासमा शरीरलाई खत्तम अर्थात् जलाइसकेका हुन्छौँ र बाँकी रह्यो एक चैतन्य आत्मा। अब आत्माको चिर शान्तिको लागि नि यो क्रियाकलाप गरेर बसेका छौँ। यो सेतो वस्त्र लगाएर बस्नुको अर्थ पनि के हो त भन्दा त लाइटको शरीर हो। जसरी अहिलेको समयमा बुवा पनि लाइटको स्वरूपमा हुनुहुन्छ, हैन? यहाँ आँखाले त देखिँदैन, त्यसैले भनिन्छ नि त्यो आत्मा र परमात्मालाई देख्नको लागि ज्ञानको तेस्रो नेत्र दिव्य चक्षुको आवश्यकता हुन्छ। दोषग्राही गुणाश्राही गुणावशी वास्तरांचरण पुराण राजभार्य विलासित प्रधान पौर कन्या सर्व
भक्ताराम तो सही नारी परम वाणीयं वादमि जीवति साधु युक्ता सति पानाथं तैलमशान्तं दादिते मातेन दिव्यं भक्तमाता निबन्धति अस्कम् इति वं बहुरास्तत्रयतनपालीना स्मिता किमि तैरविघ्नता भवते सर्वसाधितवासुदेवं यमगयमयि प्राप्य भवन्ति स्थावरा इति विख्यातम् हरीश्वर सकरो इतिहास आगर पुराणे सारगारे नाम सप्तमोऽध्याय अनादिनि धनुर्देव अक्षय त्यो नरकमा त्यो कुम्मी पार्कमा म पनि पुगिहालेँ भने त मलाई पनि के गर्नु त्यो माछा फ्राई गरेँ यस्तो फ्राई गर्ने भयो मलाई किन पाप गरेको यस्तो त्यहाँ जानुपर्ने रहेछ अनि प्रश्न गरे भगवान् ब्राह्मणको गर्ने चाहिँ नरकमा गयो ब्राह्मणलाई बाउलाई मार्ने चाहिँ नरकमा गयो अरूलाई मार्ने चाहिँ गयो नि त ब्राह्मण भयो क्या हो त्यो बुझ्नु आवश्यक यो ब्रह्माण्डमा जति प्राणी सृष्टि भए ती सबै ब्राह्मण हो ब्रह्माण्डभित्र यो ब्रह्माण्डको अधिकार जो यहाँ जन्मिएर आयो यो ब्रह्माण्डको अधिकार सबैलाई छ यहाँको यति सिमाना मेरो उति सिमाना मेरो भन्ने छ वास्तवमा यो ब्रह्माण्ड सबैका लागि हो यो ब्रह्माण्डमा त नआइज त नबस जब यहाँ आइसकिसके पछाडि सबैको अधिकार छ मिलेर बस्ने मेरो क्षमता कति छ ओगट्ने त्यति ओगट्ने समुद्रमा त पानी अथाह छ नि मैले काग्रो पत्रो छ मसँग मेरो बोक्ने क्षमता कति हो त्यहाँबाट ल्याउने त्यति नै ल्याउने र यो ब्रह्माण्डमा उत्पत्ति भएका प्राणीलाई जसले हत्या गर्छ त्यो व्यक्ति नरकमा जान्छ सुरापानस मदिरा पान गर्ने ब्राह्मण तागाधारी व्यक्ति ब्रह्म कर्म गर्ने जसले जनै लगाउँछ र ब्रह्म गायत्री जप्छ यिनीहरूले मदिरा पान गाडसी आदि इत्यादि खान्छ भने त्यो व्यक्ति नरकमा जान्छ होइन तागाधारी व्यक्तिले दुध खाने मही खाने घिउ खाने लड्डु खाने जेरी खाने तात्तातै अथवा खान्छ यदि खान्छ भने त्यो नरकमा जान्छ बालकको हत्या गर्ने व्यक्ति नरकमा जान्छ स्त्रीको हत्या गर्ने व्यक्ति नरकमा जान्छ गर्भपतन गर्ने व्यक्ति नरकमा जान्छ अब अहिले नरकमै ठाउँ छ कि छैन टेन्सनमा लाग्नु थाल्छ चेक गर्ने छोरीका चाहिँ के हरण गर्छ स्त्री बनेको हुन्छ नि बिचरा हिसाब नजान्ने यस्तालाई चाहिँ 500 रुपियाँ दियो भनेर भरे एउटा शून्य थपेर 5000 पारेर ठग्ने यस्ता ठगालेर हुन्छ नि बच्चा भनेको चाहिँ हिसाब नजान्ने बुढी मान्छे छ तर हिसाब जान्दैन बच्चा छ तमसुक गर्ने जसले दोषी छ त्यो दोषीलाई चाहिँ राम्रो भन्छ दोषीलाई चाहिँ यो राम्रो है त्यसलाई कहाँ जेल हाल्नुहुन्छ यो राम्रो मान्छे भनेर फुलको माला 500 किलोको फुलको माला लगाउँछ
तर जो निर्दोषी छ त्यसलाई चाहिँ लगेर जेलमा लगेर कोचार्छ। यी दुवै खाले व्यक्तिहरू नरकमा जान्छन्। तीर्थको, सज्जनको, सत्कर्मको, गुरुको, देवताको जसले निन्दा गर्छ त्यो व्यक्ति पनि नरकमा जान्छ। सज्जन व्यक्तिको निन्दा गर्नु भनेको त के त भन्दा पाखण्डी हुनु, तीर्थको निन्दा गर्नु, मन्दिरको निन्दा गर्नु, विद्यालयको निन्दा गर्नु, हस्पिटलको निन्दा गर्नु, त्यसलाई बिगार्नु, नाच्नु भनेको त क्षति पुग्नु हो नि। जलाशयको चाहिँ भत्काउनु, जलाशय होइन, यो तल अहिले हामीले खाएको पानी कति दुःख गरेर बनाइदियो होला। एउटा मूर्खले आएर ए चाहिँदैन म यहाँ घर बनाउँछु भनेर भत्कायो भने त्यो पाजी नरकमा नगए अर्को कोजी जान्छ त भने ऊ त्यो मन्दिर कति दुःख गरेर बनाउनु भएको छ यहाँ बनाउने मान्छेले, उसलाई पो थाहा छ त। त्यो आएर कसैले त्यो भत्काइदियो भने त्यो पापी नरकमा नगए कुन त्यसको गाउँ जान्छ त। र यस्ता खाले व्यक्तिहरू नरकमा जान्छन्। जसले वेद, पुराण र मीमांसा, न्याय र वेदान्तको निन्दा गर्छ त्यो व्यक्ति पनि नरकमा जान्छ। जसले वेद र पुराणको निन्दा गर्छ, वेद र पुराण नमान्नु भनेको संविधान नमान्नु हो। संविधान मानेन भने त सरकारले लगेर जेलमा हाल्छ नि। अनि विश्व ब्रह्माण्डको संविधान हो यो वेद र पुराण भनेको। हाम्रो नेपालको संविधान यो भए जस्तै विश्व ब्रह्माण्डको संविधान भनेको वेद र पुराण हो। वेद र पुराणले भनेको जुन संविधानमा जुन छ नि आजसम्म यति पनि फरक खाएको छैन भने त्यो संविधान सबैले मानेका छन्। वायुले मानेको छ 2-3 मिनट 5 मिनट हावा बन्द होस् त एउटा पनि प्राणी बाँच्दैन, मानेको छ त संविधान। सूर्य दिन घाम दिनै पछि झुल्किया छन्, अस्ताउने बेला अस्ताएका छन्। जाडोको मौसममा जाडो आएको छ, जाडो नआउने भने त हिउँ पर्दैन, हिउँ नपरे त समुद्र सुक्छ भने संविधान मानेकै छ त। बर्खाको समयमा पानी आउँछ, बर्खाको समयमा यदि पानी नआउने हो भने उर्वरा शक्ति हुँदैन, सबै वृक्ष मर्छ। र उर्वरा शक्ति भइराखेको छ संसारमा, वृक्षले फल दिइराखेको छ। कुन वृक्षले फल दिएको छैन? गाईको कल्चौडाबाट थुनबाट दुध आइराखेको छ। हामी जन्मिनुभन्दा पहिला हामीले खाने चिज आमाको छातीमा बनिसकेको छ भने प्रकृतिले त आफ्नो नियम पालना गरेकै छ नि। प्रकृति विरुद्ध त हामीले पो काम गरेका छौँ भने हैन। र जो प्रकृति विरुद्ध जान्छ, प्रकृति विरुद्ध जानु भनेको वेद विरुद्ध जानु हो, पुराण विरुद्ध जानु हो। प्रकृति विरुद्ध जानु भनेको वेद र पुराणलाई नत्याउनु, च्यातेर फ्याँक्नु हो, अथवा संविधानलाई नमान्नु हो, विश्व ब्रह्माण्डको संविधानलाई नमान्नु हो। आज यही प्रकृतिलाई च्यालेन्ज गरेका कारणले सबै यो भयावह भएको छैन। यो के अरे हिउँमा अहिले झिँगा देखिन थालिसक्यो, प्रकृतिलाई च्यालेन्ज गरेर होइन। अर्कालाई हान्न आफूको पुरुषार्थी हुनका निम्ति विभिन्न किसिमका केमिकल उत्पादन गर्ने, वातावरणलाई चाहिँ प्रदूषण गर्ने, दूषित गराउने, अनि विभिन्न किसिमका चाहिँ महामारी। जब प्रकृति शुद्ध हुने हो भने कहाँबाट महामारी आउँछ भने महामारीको नाम देश पनि हुँदैन भने जब प्रदूषण बढाउने, आफू आफ्नो स्वार्थ पूर्ति गर्न, अनि त्यहाँबाट अनि रुने अन्तिम गर्दै। त्यस कारणले वेदलाई नमान्नु भनेको, प्रकृतिलाई नमान्नु, पुराणलाई नमान्नु भनेको संविधान नमान्नु, संविधान नमान्नु भनेको व्यभिचारी हुनु। संविधान नमान्ने व्यक्तिलाई अनि पुलिसले डन्ठा नहाने, कसलाई डन्ठा हान्छ भने र यो वेद मीमांसाको निन्दा गर्ने व्यक्ति पनि के हुन्छ? नरकमा जान्छ। अर्को खुसी भएको देखेर दुखी हुने व्यक्ति पनि नरकमा जान्छ। अब अर्काको छोरो परिश्रम गर्छ, पढ्छ, दुःख गर्छ है, ठुलो मान्छे बन्छ, अफिसर बन्छ, अनि तल्लो गरे चाहिँ डक्सी खाएर उन्मत्त हुन्छ, छोरोलाई पढ्ने फी तिर्दैन, कपी किन्दैन, अनि ऊ बजिया त शोषक, धेरै कमाइस् त ठुलो भनेर शराब छ भने त्यस्तो पनि हुन्छ। त्यो मास्तिरकाले पढ्दाखेरि मैले पढ्नु पर्दैन भने, मातो घरीले तल बारीमा गएर हलो जोत्दाखेरि मैले जोत्नु पर्दैन भने, उसले अन्न उत्पादन गरेर मैले उत्पादन गर्नु हुँदैन भने, असारमा चाहिँ सुटफुट कसेर बजारतिर घुम्न जाने अनि मुङ्सिरमा भात खान पाएन भन्दा हुन्छ? त्यसलाई डन्ठा हान्नुपर्छ। त्यसले गर्नुपर्छ, कर्म नगरिकन फल पाइन्छ भने कर्म गर्नुपर्छ। र जसले कर्म गर्दैन त्यो वेद विरोधी हो, त्यो सनातन विरोधी हो, त्यो प्रकृति विरोधी हो, त्यो मान्छे
कुपुत्र हो, पृथ्वीको भार हो, काम छैन। यस्ता खाले व्यक्ति पनि नरकमा जान्छ। अब जो आफूमा क्षमता छैन उसले चाहिँ विज्ञापन गर्छ, प्रसार गर्छ। आफूले भ्याएन भने अरू मान्छे लगाएर पनि लौकिपुरकामा जा भन्न, यहाँ आएपछि म काम पुऱ्याइहाल्छु। यस्ता खाले व्यक्ति यिनीहरूलाई पाखण्डीको सम्य ब्रह्मकर्म भ्रष्ट भनेर भनिएको छ। यी व्यक्ति पनि नरकमा जान्छन् र यी सबै किसिमका व्यक्तिहरू नरकमा गएर जबसम्म आफूले गरेको कर्मको भोग सकिँदैन तबसम्म नरकमा भोग गर्छन्। अनि